सदनमा मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको छानबिन गर्न संसदीय समिति गठन गर्न माग। बजेटबारे सांसदको प्रश्नमा अर्थमन्त्रीको जवाब। स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिने तयारी नभएको स्पष्टोक्ति। बजेट महत्त्वाकांक्षी नभई वास्तविक रहेको दाबी। र काठमाडौँको फोहोर विसर्जन गर्न सिस्टोल र बन्चरे डाँडामा काठमाडौँ महानगरपालिकाको दौडधुप। सिस्टोललाई 1 हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने मेयर शाहको आश्वासन। अवरोध नगर्न स्थानीयलाई आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा मूल्य वृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद विशाल भट्टराई प्रस्तावक र एमालेका सांसदहरू यज्ञराज सुनुवार, गणेश कुमार पहाडी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समर्थक रहेको उक्त सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको हो। मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै सांसद भट्टराईले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको छानबिन गरी प्रतिवेदन पेश गर्न अधिकार सम्पन्न संसदीय समिति बनाउन माग गर्नुभएको छ। संसदीय समितिले मूल्यवृद्धि घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्यवृद्धिलाई नियन्त्रण गर्नका लागि सुझाव पेश गर्ने उहाँले बताउनुभयो। उहाँले कमिसनको सेटिङमा पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई दिन लागेको भन्दै यसबारे जवाफ दिन सरकारसँग माग समेत गर्नुभयो। आयल निगमले गरेको पेट्रोलियम पदार्थको आयातको कामलाई निजी क्षेत्रलाई दिने काम चाहिँ असाध्यै ठुलो कमिसनको सेटिङमा आधारित छ भनेर मान्छेहरूले व्यापक रूपमा बजारमा भनिरहेका छन्। यसको जवाफ के छ म मन्त्रीज्यूसँग र सरकारसँग सोध्न चाहन्छु। के कारणले तपाईँहरूले यसमा नियन्त्रण गर्नका लागि भरपर्दो उपायहरू अपनाइरहनु भएको छैन, म प्रश्न गर्न चाहन्छु। र यी समग्र पक्षहरूमा ध्यान दिनका लागि एउटा त यसलाई मूल्य घटाउनका लागि हाम्रो आफ्नै उत्पादनमा भएका थुप्रै वस्तुहरूको मूल्य चाहिँ बढोत्तरी भइरहेको छ, त्यसलाई घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि यस आयल निगमले गरेको कामलाई यदि हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ भने त्यस सम्बन्धी यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ भन्ने कुरा म यो सदन समक्ष प्रस्तावकको हैसियतले माग गर्न चाहन्छु। एमालेका प्रमुख सचेतक भट्टराईले पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई दिने सम्बन्धमा कुनै ऐन कानुन नभएको भन्दै कुन आधारमा दिन लागि हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न समेत गर्नुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयातमा जुन खालको एकाधिकार छ त्यो एकाधिकारको अन्त्य गर्ने आकर्षक नाराको पछाडि यसलाई निजी क्षेत्रलाई जिम्मा दिने एउटा अर्थ यो वार्षिक बजेटमा पनि यो प्राप्त भएको छ, नीति कार्यक्रममा पनि भनिएको छ। निजी क्षेत्रलाई दिने आधार के हो त? अहिले हामीले नेपाल आयल निगमले गर्दै आएको पेट्रोलियम पदार्थको आयातको कारोबार निजी क्षेत्रलाई दिनलाई कुन नियमका आधारमा, कुन कानुनका आधारमा हामी दिन्छौँ? निर्देशिकाले त हुँदैन होला, निर्देशिका कार्यविधि कानुन होइनन्, ऐन बनाउनु पर्यो। कुनै ऐनको व्यवस्था पनि यसमा गरिएको छैन। अहिलेसम्म सरकारले त्यसमा कुनै तत्परता देखाएको छैन। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर अनैतिक काम गरेको बताएका छन्। मूल्य वृद्धि अवैधानिक भएको भन्दै यस सम्बन्धमा धेरै प्रश्न र शङ्काहरू उब्जिएकोले छानबिन गर्न संसदीय समिति आवश्यक रहेको उल्लेख गरेका छन्। सांसदहरूले सरकारले प्रचलित कानुनको प्रावधानलाई उल्लङ्घन गरेर मूल्यवृद्धि गरिएको आरोप समेत लगाएका छन्। जुन ढङ्गले सरकारले गर्यो यो अनैतिक छ, यो अचकाली छ, यो अवैधानिक र अप्रत्याशित छ। जुन ढङ्गले मूल्य वृद्धि गरिएको छ
यसले केवल मन्त्रीको वा गठबन्धनवालाको मात्रै हुर्मत लिएको छैन, राजनीतिको हुर्मत लिएको छ। त्यस कारणले यो अनैतिक छ। सत्ताधारी गठबन्धनले यो अनैतिक काम गरेको छ, सरकारले अनैतिक काम गरेको छ, त्यसर्थ यो अनैतिक छ। यसमा धेरै प्रश्नहरू उठेका छन्, शङ्काहरू उठेका छन्। त्यस कारणले छानबिन समिति बनाउनु पर्दछ र सरकारले मूल्यवृद्धि फिर्ता लिनु पर्दछ र यो मूल्यवृद्धि प्रचलित कानुनको प्रावधानलाई उल्लङ्घन गरेर जनताको सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यो मूल्यवृद्धि गर्यो। अहिले अत्याधिक कर लागिरहेको छ, यो करलाई पनि घटाउन सकिन्छ। यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको यो मूल्यवृद्धिको कारणले गर्दाखेरि अहिले समग्र क्षेत्रमा चाहिँ असर परिरहेको छ। बजार हामीले राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ, सरकार निकम्म भइरहेको छ। बजार अनुगमन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बजारलाई अनुशासित बनाउन नसकेको कारणले गर्दाखेरि पनि अहिले धेरै खाद्य र गैर खाद्य वस्तुहरूको चाहिँ मूल्यवृद्धि भइरहेको छ। त्यतातर्फ पनि हामीले त्यो मूल्यवृद्धि घटाउनतर्फ पनि हामीले सोच्नुपर्ने जरुरी छ। मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सत्तारूढ नेपाली काङ्ग्रेसका सांसदहरूले पनि गरिब जनता मूल्यवृद्धिको मागमा परिरहेको उल्लेख गर्दै मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। काङ्ग्रेसका सांसदहरूले आयातित वस्तुहरूको प्रतिस्थापन नगरी मूल्यवृद्धिको समस्या हल गर्न नसकिने भएकोले सरकारले यस दिशामा पनि आफूलाई अगाडि बढाउनु पर्ने बताए। उनीहरूले मूल्यवृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग माग समेत गरेका छन्। मुख्य कुरा भनेको हाम्रो आयातको सबैभन्दा ठुलो व्यापार घाटा हेऱ्यो भने 11-12% हिस्सा यसको छ। यो त बढ्दै जान्छ, प्रयोग पनि बढ्छ, मूल्य पनि बढ्छ। हाम्रो नियन्त्रणमा धेरै कुरा छैन। त्यसैले यसको उपाय भनेको हामीले यसबाटै देशलाई मुक्त गर्ने हो। पेट्रोल, डिजेल, एलपिजी ग्यास मुक्त देश बनाउने, यसको लागि आजैबाट काम गर्ने, यो उपाय पनि सुरु गर्नुपर्ने छ। तर अहिलेको लागि भने म फेरि एउटा ध्यान आकर्षित गराउन चाहन्छु, हामीले कहीँ न कहीँ आज यो 10 रुपियाँ घटाइएको छ, योभन्दा बाहेक अरू केही ठाउँहरू छन् घटाउनु मिल्ने ठाउँहरू छन्, त्यसबाट घटाएर भए पनि केही राहत दिनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। सांसदहरूले सर्वसाधारण जनता मूल्यवृद्धिको चर्को मारमा पर्दा समेत कुनै अनुभूति गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना पनि गरेका छन्। उनीहरूले मूल्यवृद्धिको मुख्य कारण पेट्रोलियम पदार्थ भएको उल्लेख गर्दै यसको व्यवस्थापन गर्न नसक्नु सरकारको कुशासन र भ्रष्टाचार नै भएको तर्क समेत गरेका छन्। यस्तै मूल्यवृद्धिको विषय सत्तारूढ र प्रतिपक्षीको विषय नबनाउन आग्रह पनि गरेका छन्। यता सरकारले आजबाट लागू हुने गरी पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर 10-10 रुपैयाँको दरले घटाउने निर्णय गरेको छ। अर्थ मन्त्रालयले पूर्वाधार कर हटाएर मूल्य समायोजन गर्न लिखित निर्देशन दिएपछि नेपाल आयल निगमले यस्तो निर्णय गरेको हो। आयल निगमले खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने घटाएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले सर्वसाधारण र व्यवसायका लागि छुट्टै मूल्य निर्धारण गर्न समिति गठन गरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा प्रस्तुत गरिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा बोल्दै मन्त्री बडुले समिति गठन गरिएको बताउनु भएको हो। उहाँले आयल निगम समितिका सदस्यको संयोजकत्वमा सरकारवाला सहितको उपसमिति गठन गरिएको संसदमा जानकारी दिनुभयो। मन्त्री बडुले इन्धनको आपूर्ति विधिलाई चुस्त बनाउन पनि सरकारले गृह कार्य सुरु गरेको बताउनुभयो। उहाँले नेपाल आयल निगम खारेज गरेर त्यसको काम निजी क्षेत्रलाई दिने भन्ने कुरा बाहिर हल्ला आए पनि त्यसमा कुनै सत्यता नभएको दाबी गर्नुभयो। एलपी ग्यासको उपभोगमा सर्वसाधारण जनताको घरायसी प्रयोग एवं व्यावसायिक प्रयोगका लागि अलग अलग मूल्य कायम गर्ने छ। बजार अनुगमन कार्यलाई नियमित र प्रभावकारी गराउने, यी लगायत सम्पूर्ण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको ब्यौरा पनि म यस सम्मानित सदन समक्ष स्पष्ट गर्न चाहन्छु। यस सम्मानित सङ्घीय संसदमा आवश्यक कानुन निर्माणको प्रक्रिया खुला, छलफल र पारदर्शी रूपमा सम्पन्न भई सोही अनुरूप हुने हुँदा नेपाल आयल निगमलाई खारेज वा निजीकरण गर्ने भन्ने लगायतका आधारहीन भनाइमा कुनै सत्यता नभएको ब्यौरा पनि म स्पष्ट गर्न चाहन्छु। मन्त्री बडुले पछिल्लो समय रुस र युक्रेनको युद्धका कारण बाध्यात्मक रूपमा सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको तर्क समेत गर्नुभयो। सरकारले सार्वजनिक सवारी साधनको भाडा घटाएको छ।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर 10-10 रुपैयाँका दरले घटाउने निर्णय गरेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको हो। विभागले आजैबाट लागू हुने गरी यात्रुवाहक सवारीमा 2%, पहाडी बाटोमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा 2% र तराईको बाटोमा सञ्चालन हुनेको 2.6% भाडा घटाएको छ। मालवाहक सवारीको भाडा दर पनि घटेको छ। सरकारले सार्वजनिक सवारीको भाडा दर स्वचालित आधारमा गर्ने गरी व्यवस्था गरेको छ, जस अनुसार इन्धनको मूल्य घट्दा भाडा पनि घट्ने र बढ्दा पनि बढ्ने व्यवस्था गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिने तयारी नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिने सरकारको उद्देश्य नरहेको बताउनु भएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत स्वास्थ्य बीमा कार्यक्रमलाई 7 अर्ब 50 करोड रुपैयाँ छुट्याउँदै बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिने घोषणा गर्नुभएको थियो। स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिन खोजिएको भन्दै सत्तारूढ दलभित्रकै सांसदले चर्को विरोध गरेका थिए। बैठकमा अर्थमन्त्री शर्मा स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिन अध्ययन गर्ने मात्रै भनेको बताउनुभयो। उहाँले यस कार्यक्रमलाई निजी क्षेत्रलाई दिने कुनै उद्देश्य नरहेको स्पष्ट पार्नुभयो। स्वास्थ्य बीमालाई निजी क्षेत्रलाई दिने उद्देश्य छैन, अध्ययन गर्ने भन्ने मात्रै कुरा त्यहाँ लेखिएको हो, त्यसलाई दिइँदैन भन्ने कुरामा म स्पष्ट गर्न चाहन्छु। बैठकमा अर्थमन्त्री शर्माले जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको डीपीआर लगायतका सम्पूर्ण तयारी भइसकेको भन्दै प्रतिस्पर्धा मार्फत बनाउने भनी ऊर्जा मन्त्रालयले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले त्यसका लागि विभिन्न वित्तीय संस्था मार्फत लगानी जुटाएर सरकारले आफूले गर्ने कामहरू गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले बजेटमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको लागि लगानीको मोडेल र स्रोत व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइने उल्लेख गरेको छ। बुढी गण्डकी बनाउने कुरा नै छ। बुढी गण्डकी बनाउनका लागि आवश्यक तयारीहरू सबै त्यसको डीपीआर लगायत सबै तयारी भइसकेको छ र अब प्रतिस्पर्धा मार्फत बुढी गण्डकी बनाउने भनेर ऊर्जा मन्त्रालयले आवश्यक तयारी गरिरहेको कुरा छ। त्यसको लागि हाम्रा विभिन्न वित्तीय संस्थाहरू मार्फत लगानी जुटाउने कुरा हो। वित्तीय संस्थाहरू मार्फत त्यसको भएको लगानी जुटाएर सरकारले आफ्नो कभर गर्नुपर्ने उडानहरू गर्ने कुरा त्यहाँ राख्न चाहन्छु। यस्तै बैठकमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट महत्त्वकांक्षी नभई वास्तविक रहेको पनि बताउनु भएको छ। उहाँले आगामी निर्वाचन, कर्मचारी तलब वृद्धि, सामाजिक सुरक्षा, दिवा खाजा कार्यक्रम तथा आन्तरिक ऋणको सावा र ब्याज भुक्तानी गर्नुपर्ने भएकोले बजेटको आकार बढेको बताउनुभयो। बजेट वृद्धिको प्रतिशत, कुल ग्राहस्थ उत्पादन जीडीपी सँग बजेटको अनुपात र बजेट घाटा भने अघिल्ला आर्थिक वर्षहरूको तुलनामा कम रहेको उहाँले उल्लेख गर्नुभयो। बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटलाई लिएर सांसदहरूले अर्थमन्त्री शर्मा सामु प्रश्नको वर्षा गरेका छन्। सांसदहरूले प्रश्न सोध्ने क्रममा स्वास्थ्य बीमा कार्यक्रम बीमा कम्पनीलाई के कारणले दिने उल्लेख गर्नुभयो। 300 कृषि स्वयंसेवकहरू छनौट हुने के आधार हो? एमसीसी नेपालको व्याख्यात्मक टिप्पणी खै? के एमसीसी नेपालमा खारेज भएको हो? स्यानिटरी प्याड आयातमा कर किन घटायौं? महँगीको कारण कर्मचारीको तलब वृद्धि भयो तर वृद्ध भत्ता किन नबढाएको? खर्च गर्ने क्षमता वृद्धि नभएको बेला बजेटको आकार किन बढाइयो लगायतका प्रश्न राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोललाई 1 हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने आश्वासन दिनुभएको छ। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर 1 हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताउनु भएको हो। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उहाँले बताउनुभयो। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्ग प्रसाद पौडेलजी, उहाँ चाहिँ उहाँको उमेर 73-75 हो। उहाँले चाहिँ पहिलेदेखि स्टडी गरिराख्नु भएको रहेछ। पहिला पनि नगरपालिकामा सहरी विकासमा चाहिँ उहाँले त्यो केमिकल के अरे माइक्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ। त्यो आइडिया लिएर गएपछि हाम्रो
त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो कीटाणु जस्तै हो, त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन। हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ त्यतिकै, त्यो गरेरै हेरौँ। हिजो अस्ति त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्चालामा ट्राई गर्दैछौँ। बच्चाला त एकदमै दुर्गन्धित हुन्छ नि त, त्यहाँ पनि दुर्गन्ध हटाउन सक्छ भने यहाँ त सक्छ होला भन्ने हामीले त्यो ट्र्याक गर्दैछौँ। यहाँको के 1 हप्तामा सकिन्छ गन्ध नआउने? 1 हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ। र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पऱ्यो। ग्यास पनि त्यो फेरि एनर्जी नै हो, जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो। त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ। त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन। गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन। त्यो केमिकल हालिसकेपछि, केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन। त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन। तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सर्ने र नसर्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गर्नुभयो। त्यस अवसरमा उहाँले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गर्नुभयो। स्थानीयको समस्या सबै समाधान हुने, तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने उहाँको भनाइ थियो। अहिले चाहिँ हामीले छुट्याएर राखेको फोहोर आएको छैन नि त। अहिले त काठमाडौँ महानगरपालिकादेखि लगायत अरू 23वटा नगरपालिकाको फोहोर आउने हो, महानगरको मात्रै होइन। अनि उहाँहरूले त छुट्याउनु भएको छैन। छुट्याउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनचेतनामा जाने हो। घर घरमा गएर जनचेतना के गर्नु पर्यो भन्दाखेरि मान्छेले 5 मिनट फोहोर नछुट्याइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पर्यो नि त। सबैलाई घर घरमा सबै जसले यो जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन। त्यो चाहिँ महानगरको काम हो। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सृजित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोर्याउनु भयो। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए। यसअघि बिहिबार साँझ काठमाडौँको फोहोर व्यवस्थापनमा सहयोग गर्न आग्रह गर्दै मेयर शाह र उपमेयर डङ्गोल शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग भेट गर्न पुग्नु भएको थियो। सो क्रममा मन्त्री झाँक्रीले काठमाडौँको फोहोरलाई वैज्ञानिक किसिमले व्यवस्थापन गर्न प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापन अहिलेको ठूलो चुनौती रहेको भन्दै फोहोर व्यवस्थापनको लागि नयाँ टेक्नोलोजीको निर्माण गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको थियो। मन्त्री झाँक्रीले बन्चरे डाँडामा व्यवस्थित तरिकाबाट फोहोर व्यवस्थापन गर्न मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको थियो। यो पोस्ट क्लोजरको इस्यु आज पनि अब पहिला हामी टेक्नोलोजी फाइनल गर्छौँ, सँगसँगै गरौँ। कति भोल्युमको इन्भेस्टमेन्ट चाहियो, कसको पावरको के चाहियो, त्यसबाट कति पावर जेनेरेट हुन्छ, त्यसको सरकारले बाइब्याकको ग्यारेन्टी गर्नु पर्यो। अनि त्यसपछि हामी अन्तर्के ट्रान्सफर गर्छौँ भन्ने जस्ता कतिपय प्राविधिक कुराहरूको लागि चाहिँ अध्ययन चाहिन्छ। त्यसको लागि पोस्ट क्लोजरको इस्यु चाहिँ हाम्रो लागि ठुलो इस्यु हो। अहिले उहाँहरूलाई हामी पोस्ट क्लोजर गर्छौँ, तर त्यो गर्दै गर्दा के भन्न हामी सकौँ भने उहाँहरूलाई विश्वास के दिने, यो चाहिँ नगर्ने त उपाय नै भएन। त्योभन्दा अगाडि अहिले हामीले बन्चरे डाँडै लाने हो। त्यसलाई हामीले वैज्ञानिक व्यवस्थापन भनेको अहिले हामीले त्यही जस्तो छ त्यस्तै व्यवस्था, त्यसको व्यवस्थापन गर्ने पनि मापदण्ड र कार्यविधि छ, त्यसलाई फलो गरेर गरौँ। भेटमा बन्चरे डाँडा ल्यान्डफिल साइटबाट सिकेको पाठबाट अघि बढेर फोहोर व्यवस्थापन गर्नका लागि योजनाका बारेमा कुराकानी भएको थियो। सरकारले स्थानीयका माग पूरा नगरेको र उचित तरिकाले व्यवस्थापन नगरेको भन्दै बन्चरे डाँडावासीले फोहोर फाल्न दिएका छैनन्, जसकारण लामो समय यता काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। काठमाडौँका सडकमा जताततै फोहोरको थुप्रो देख्न सकिन्छ। यसअघि काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरेर मात्रै महानगरका अन्य काम गर्ने घोषणा गरिसक्नु भएको छ। सिस्टोलवासीका समस्या बुझ्न उपमेयर सहितको टिम लिएर मेयर शाह आज सिस्टोल समेत पुग्नु भएको छ। नेपाल उद्योग परिसंघले भारत र बंगलादेशका पर्यटकलाई लक्षित गर्दै समर टुरिज्म क्याम्पेन चलाएको छ। परिसंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भारत र बंगलादेशमा रहेका प्रकृति प्रेमीहरूलाई नेपाल घुमाउन समर टुरिज्म क्याम्पेन सुरु गरेको जानकारी दिएको हो। परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले कोभिड-19 पछि भारतीय र बंगलादेश सहित अन्य मुलुकका पर्यटक समेत बिस्तारै बाहिर निस्कन थालेको अवस्थामा उनीहरूलाई नेपालमा आकर्षित गर्न यो अभियान सञ्चालन गरेको स्पष्ट पार्नुभयो। उहाँले हाल भारत एवं बंगलादेशमा निकै गर्मी रहेको र गर्मी मौसममा उनीहरू बाहिर भ्रमण गर्न निस्कन खोजिरहेको बेला नेपाललाई नै गन्तव्य बनाउन यो अभियानले आकर्षित गर्ने विश्वास लिएको बताउनुभयो।
हामीहरूले नेपालमा उनीहरूलाई आकर्षण गर्नको लागि केही न केही गरौँ, यो हामीहरूको जिम्मेवारी पनि हुन्छ र मलाई पुरा विश्वास छ कि यसबाट जुन छ टुरिज्म इन्डस्ट्रीलाई पनि हामीहरूको आफ्नो नेटवर्कबाट गर्दाखेरि केही न केही बेनिफिटै हुन्छ। सो आजको यो समयलाई पनि हेरेर अरू यसको टुरिज्म इन्डस्ट्रीको महत्त्वलाई पनि हेरेर हामीहरूले आजको यो कार्यक्रम गरेको छौँ र यो टुरिज्मलाई बाहिर प्रवर्धन गर्नको लागि हामीहरूले आज यो इम्पोर्टेन्ट महत्त्वपूर्ण कदम लिन गइराखेको छौँ। यस्तै नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष राजबहादुर शाहले भारत र बङ्गलादेशको उच्च गर्मीबाट शीतलता खोजिरहेका भारतीय र बङ्गलादेशी पर्यटकका लागि नेपालको मौसम अनुकूल रहेकोले यो अभियानले उनीहरूलाई आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोभिडका कारण बाहिर निस्कन नसकेका पर्यटकहरूले यसको लाभ लिने बताउनुभयो। 2.5 मिलियन बङ्गलादेशीहरू चाहिँ बङ्गलादेशभन्दा बाहिर घुम्न निस्किनु भएको रहेछ। वरेज नेपालमा चाहिँ अहिले सानो सङ्ख्यामा, जस्तो हामीले डाटामै हेर्ने हो भने पनि करिब 2 लाख इन्डियन्स र 26,000 जस्तो बङ्गलादेशी आइराख्नु भएको छ। यो म्यासेजलाई चाहिँ हामीले सिएनआईको चाहिँ एउटा टुगेदर फर टुरिज्म भनेर हामी यसमा प्रमोसन गर्न खोजिरहेछौँ आफ्नो आफ्नो च्यानलबाट। र एउटा रिक्वेस्ट के छ भने एउटा हाम्रो क्रिएटिभ बङ्गाली भाषामा छ बङ्गलादेशको लागि, एउटा चाहिँ इन्डियन ल्याङ्ग्वेजमा छ इन्डियन कम्युनिटीको लागि। यो चाहिँ हामीले थुप्रै सोसियल च्यानलहरूको लागि बनाएको छौँ र थुप्रै क्रिएटिभ्सहरू हामी यो आउने 1-1.5 महिनामा पोजिसनिङ गर्दै जान्छौँ। परिसङ्घले भारतमा अल इन्डिया एसोसिएसन अफ इन्डस्ट्रिज, फेडरेसन अफ इन्डियन इन्डस्ट्रिज, फेडरेसन अफ इन्डियन च्याम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रिज, पिएचडी च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजसँग सहकार्य गर्दै आएको छ। यस्तै बङ्गलादेशको मेट्रोपोलिटन च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री र ढाका च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीसँग पनि परिसङ्घले सहकार्य गर्दै आएको छ। लगातारको गिरावटसँगै शेयर बजार 2000 अङ्कमा झरेको छ। गत सातादेखि लगातार गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक शुक्रबार 2078.70 अङ्कमा झरेको हो। सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि मात्रै शेयर बजारमा 197.02 अङ्कको गिरावट आएको छ। बजेट सार्वजनिक भएको भोलिपल्ट 50.33 अङ्कले घटेको नेप्से परिसूचकमा पर्सिपल्ट अर्थात् मङ्गलबार 35.53 अङ्कको गिरावट आएकोमा बुधबार 7.19 अङ्क, बिहिबार 18.26 र आज साताको अन्तिम दिन 33.76 अङ्कको गिरावट आएको छ। शुक्रबार नेप्से परिसूचक झन्डै 34 अङ्कले घट्दा सबै समूहको परिसूचकमा रातामे भएका छन्। नेप्से परिसूचक लगातार ओह्रालो लाग्दा कारोबार रकममा भने केही सुधार देखिएको छ। आज 226 कम्पनीको 38,48,000 किता शेयर 1,30,73,00,000 रुपैयाँ बराबरको भएको छ। अघिल्लो दिन 35,66,000 किता शेयर 1,16,15,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। बजारमा उच्च अङ्कको गिरावट आउँदा पनि उपकार लघुवित्त वित्तीय संस्था र बलेफी हाइड्रो पावरको शेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको दुवै सदनमा मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको छानबिन गर्न संसदीय समिति गठन गर्न माग। बजेटबारे सांसदको प्रश्नमा अर्थमन्त्रीको जवाब। स्वास्थ्य बीमा कार्यक्रम निजी क्षेत्रलाई दिने तयारी नभएको स्पष्टोक्ति। बजेट महत्त्वाकांक्षी नभई वास्तविक रहेको दाबी। र काठमाडौँको फोहोर विसर्जन गर्न सिस्टोल र बन्चरे डाँडामा काठमाडौँ महानगरपालिकाको दौडधुप। सिस्टोललाई 1 हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने मेयर शाहको आश्वासन। अवरोध नगर्न स्थानीयलाई आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।